Не правда, мы сами высота, но даже высота. यति बेला शीतल निवासमा प्रधानमन्त्रीका रूपमा पुष्पकमल दाहालले शपथ ग्रहण गरेका छन्। उनको यो तेस्रो शपथ ग्रहण हो शीतल निवासमा। विशेष गरी उनको शपथ ग्रहणसँगै उनले छोटो र सानो मन्त्रीमण्डल समेत गठन गरेका छन्। तीनजनालाई उपप्रधानमन्त्री बनाएका छन्। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट रवि लामिछाने उपप्रधानमन्त्री, त्यस्तै नेकपा एमालेका तर्फबाट विष्णु पौडेल र नेकपा माओवादीका तर्फबाट नारायण काजी श्रेष्ठले उपप्रधानमन्त्रीमा नियुक्ति खाएका छन्। त्यस्तै गरी उनीहरूलाई एक एकवटा मन्त्रालय पनि दिइएको छ। रवि लामिछानेले गृह मन्त्रालय पाउँदा पूर्व अर्थमन्त्री विष्णु पौडेलले फेरि पनि अर्थ मन्त्रालय नै पाएका छन् भने त्यसरी नारायण काजी श्रेष्ठले भौतिक पूर्वाधार मन्त्रालय पाएका छन्। हामी तपाईँहरूको सेवाकै लागि राजनीतिमा लागेको हुनाले यहाँबाट नै अधिकतम आम सर्वसाधारणलाई जुन हामीले वाचा गरेका थियौँ त्यो वाचाहरूलाई पुरा गर्नमा हामी कटिबद्ध भएर लागिरहनेछौँ। यो साथ जुन हिजो थियो आज पनि छ र भोलिसम्म रहिरहोस्। कसैले पनि यो साथ दिएका कारणले शिर निहुराउनु पर्दैन। हामी सुरुवाती दिनमा छौँ, त्यस कारणले गर्दाखेरि विभिन्न किसिमका कसैलाई के लागिरहेको होला, कसैलाई के लागिरहेको होला, तर चिन्ता नगर्नु होला। चुनावका बेलामा जुन वाचा गरिएको थियो त्यो पुरा हुन्छ। अब यो भर्खरै सुरुवात भएको हुनाले अहिले त्यहाँभित्रका कुराहरूको बारेमा प्रतिक्रिया दिनु असाध्यै छिटो हुन्छ, भर्खरै शपथ लिइरहेको हुनाले। तर यी सबै कुराहरूका लागि हामी अब बिस्तारै हेर्दै क्रमशः प्राथमिकताका आधारमा काम गर्दै जान्छौँ। नेपालको संविधानप्रति पूर्ण वफादार रही, नेपालको संविधानप्रति पूर्ण वफादार रही, सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै, सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै र अन्य चारजनालाई पनि आजै पद तथा गोपनीयताको शपथ ग्रहण गराइएको छ। तर उनीहरूलाई मन्त्रालय कुन दिने भन्ने विषय भने अहिले निर्कुल बनेको छैन। अब यो सबै अधिकार सम्माननीय प्रधानमन्त्रीज्यूमा निहित छ। प्रधानमन्त्रीज्यूले जुन मन्त्रालय दिनुहुन्छ या सहमति जे कुरामा बन्छ त्यो भूमिका निर्वाह। र हामी तपाईँलाई जानकारी गरौँ कि सत्तारूढ गठबन्धन विशेष गरी काङ्ग्रेससँगको सहयात्रा टुटाएर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेकपा एमालेसँग मिल्न गयो र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सहयोगमा अहिले 169 सांसदहरूको साथ रहँदै अहिले मन्त्रालयमा जान सक्ने अथवा भनौँ मन्त्री परिषदको जिम्मेवारी प्राप्त गर्ने अवस्था बनेको छ। धेरै ठुलो जिम्मेवारी र चुनौती छ हाम्रो अगाडि। हामी मैले दुईटा कुरा मुख्यतः एउटा सुशासनको दृष्टिकोणले र विकासको दृष्टिकोणले नयाँ ढङ्गले नजानियो भने देश निर्माण गर्न कठिन छ। मलाई अहिले जुन उत्साह मैले देखेको छु जनतामा, जनताको सहयोगले पार्टीहरूको सहयोगले हामी सफल हुन्छ। धन्यवाद दर्शकबिन्दु। हामीले छोटो प्रतिक्रिया लिएका छौँ। विशेष गरी हिजो भएको सहमति अनुसार यो सहमतिले पुष्पकमल दाहाललाई 2.5 वर्ष प्रधानमन्त्री सुनिश्चित गरेको छ भने बाँकी 2.5 वर्ष केपी शर्मा ओली अर्थात् नेकपा एमालेको जिम्मामा पर्ने सम्भावना रहेको देखिन्छ। अन्य पद तथा विभिन्न मन्त्रालयको जिम्मा अहिले भाग लगाइसकेको अवस्था छैन। विशेष गरी अब राष्ट्रपति को हुन्छ, यही शीतल निवासमा अब को आउँछ, कसको नेतृत्व हुन्छ भन्ने विषय अलिकति चासोको विषय रहन सक्छ। र यो चासोलाई नेकपा एमालेकै काँधमा परेको भनेर पनि बताइएको छ। एमाले प्रधानमन्त्रीको रूपमा माओवादीलाई सहयोग गरेपछि अब शीतल निवास विशेष गरी एमालेको काँधमा आउन सक्ने देखिन्छ। र अन्य मन्त्रालय अथवा अन्य पदहरू विशेष गरी सभामुख, उपसभामुख, उपराष्ट्रपति लगायतका मन्त्रालयहरू पनि रहेका छन्। त्यसरी राष्ट्रिय सभाको विषयहरू पनि रहेको छ, त्यसको अध्यक्ष को हुने भन्ने विषय पनि रहेको छ। यो विषय बिस्तारै खुल्दै जाला। यसमा त मोटामोटी बाहिर आएको हिसाबमा पनि हामीले के बुझेका छौँ भने प्रधानमन्त्री आलोपालोकोमा सहमति भएको छ, सभामुख आलोपालोमा सहमति छ, राष्ट्रपति नेकपा एमालेको तर्फबाट राष्ट्रपतिमा जाने भन्ने कुरा छ होइन। अरू बाँकी अब आज एउटा सिनारी देखि पनि हालियो होइन, अरू बाँकी पनि फेरि अझ छलफल गर्नै बाँकी छ। आज मन्त्रीज्यूहरूले शपथ ग्रहण गर्नुभयो तर कुन मन्त्रालय भन्ने टुङ्गिसकेका छैन होइन। त्यो भएको हुनाले अब हिजो एक खालले भन्ने हो भने एउटा एकदमै हतारमा नेतृत्वसम्म टुङ्गाउने कुरा भयो, अरू मन्त्रालय सबै टुङ्गाइसकेको अवस्था भएको हुनाले र आज एकछिनको मिटिङबाट यो 2-3 मन्त्रालय मात्रै अब उपप्रधानमन्त्रीहरूको मन्त्रालय मात्रै टुङ्गिआइस्थिति छ। त्यस कारणले अब छिट्टै अब मिटिङ बसेर त्यसका निम्ति अब सहकार्य सहमति नै पहिलो कुरा हो, सहमतिबाटै खोज्नुपर्छ, त्यो सहमति खोजेर अगाडि बढ्ने कुरा हुन्छ। प्रदेशमा पनि सबै प्रदेश अब गठबन्धन नयाँ भनेको गठबन्धनकै हातमा काँधमा आउने जस्तो देखिन्छ, त्यसमा चाहिँ के होला छोटोमा बताइदिनुहोस्। त्यसमा पनि त्यही हो, अब आफ्नो अब सबै अब राष्ट्रिय सहमति नै कायम
क्याम्प गरेर यहीँ सहमति खोजेरै गर्ने कुरा हुन्छ होइन त्यहाँ पनि मैले हिजोदेखि नै भनिरहेको कुरा के हो भन्नुहुन्छ भने यो सहमति सहकार्य भन्ने कुरा कसैले कसैलाई अपमान गरेर हुने होइन यसमा सबैको स्व अस्तित्व स्वीकार गर्न सक्नुपर्छ अहिले संसदको बनावटै राष्ट्रको बनावट यस्तो बनेको यो निर्वाचनबाट सबैले सहकार्य गर भन्ने जनताको म्यान्डेट प्राप्त भएको छ त्यसकारण त्यो सहकार्य अगाडि बढ्ने कुरा हो कुन के कसलाई भन्ने कुरा टुङ्गिसकेको विषय छैन यो अब होमवर्क टुङ्गिन्छ एमालेसँग मिलेपछि अहिले नयाँ सिरा गठन भएको छ नयाँ कोर्स खडा भएको छ र यो नयाँ कोर्स नयाँ सिराले तेस्रो पटक पुष्पकमल दाहाल अहिले पद सत्ता गोपनीयताको शपथ ग्रहण गर्ने अवस्थामा आइपुगेका छन्।